नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि सांगे जुदान जोगे जोनान लोय जोंजो बोलदो दाने gebzo dagi juje gebe zona ge rola penjere sange robro sange judan zoge jonan la jangje bordo dane gebzo dagi juje gebe zona ge rola penjere sange robro jo sange soge jonan la jangjo bordo dane gebzo je dagi jinzo 소나게 로라 벤저리 상게 로브로 조 심진 탐제인데요. 대빈 교당 덴브라 교지 심진 탐제 동아당 동아게 교당 타브라 심진 탐제 동아라 메베 대원 당바나 메드브라 교지 심진 탐제 녀리 차당 녀당 당용문 정보로 네브라 교로지 관계 도제 예송한데 다와 담제 방 담비 주니 된제 배고담데 런장제 अनि आज 2078 माघ 15 गते 29th January 2022 आजको दिन देश विदेशमा रहेका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूमा म जम्मा टुकुको तर्फबाट नमस्कार दस्तेले भन्न चाहन्छु। अनि आज फेरि परम पूज्य दलाई लामाज्यूको अनि किताब नयाँ चेतनाको आँखा खोल्ने सुभाषित नामक किताबको आधारमा अनि अस्ति 10 अकुशल कर्मको विषयमा बाँकी थियो। अस्ति चाहिँ अनि यो कायिक अकुशल 3 मध्येमा 2 अकुशल कर्म गइसक्यो। अनि आज चाहिँ अनि कायिक तेस्रो अकुशल कर्मबाट सुरु हुन्छ। त्योभन्दा अगाडि सबभन्दा पहिला चाहिँ यो अकुशल कर्म भन्ने बेलामा जुन यो कर्म भन्ने जुन एउटा शब्दलाई त्यसले कस्तो भने विवाह गर्दाखेरि विभिन्न प्रकारले अनि विभाजन गर्न सकिन्छ। सबभन्दा पहिला कर्म तपाईँको अनि यो के भन्छ हाम्रो सम्पूर्ण भाषामा अनि सेम्बे लेथाङ सम्बेले भनेर भन्छन्। यो चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै यहाँ के छ भने कर्म शतक यसमा परिशिष्टको रूपमा चाहिँ मैले यहाँ ल्याएको छु। कर्म शतक सूत्रमा हैन दोधे लेख्यापा भन्छ सम्पूर्ण भाषामा चाहिँ त्यसमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि कर्म नाना थरीका हुन्छन् र त्यही कर्मले गर्दा नै विभिन्न गति हामी प्राणीहरूले चाहिँ विभिन्न गति लोकहरूको सृजना हुन्छ अरे हैन। हाम्रो सबै प्राणीहरूकै विभिन्न प्रकार कर्मले गर्दा नै अनि हामीले विभिन्न प्रकारका गतिमा जन्मिनु पर्ने हैन त्यस्तो हुन्छ भन्नुभएको यहाँ। यसै सम्बन्धमा अनि करुणा पुण्डरिक सूत्रमा हैन करुणा पुण्डरिक सूत्रमा चाहिँ निङचे पेमा कर्म दो भन्छ हैन। निङचे पेमा कर्म दो सम्पूर्ण भाषामा चाहिँ संस्कृत भाषामा करुणा पुण्डरिक सूत्रमा चाहिँ पनि बताएको छ कि यो संसार कर्मकै निर्माण वा सृजना हो। यो संसार त अब कस्तो भने कर्मकै निर्माण हो।
कर्मद्वारा नै निर्मित भएको हो र सृजना भएको हो हैन। र सत्वहरू हामी प्राणीहरू हैन, सत्वहरू चाहिँ कर्मकै उपज हुन् वा कर्मकै कारणले सत्वहरू प्रकट हुन्छन् हैन। विभिन्न 6 जगतका प्राणीहरू चाहिँ यो संसारमा चाहिँ कसरी प्रकट हुन्छ भन्दाखेरि चाहिँ आफ्नै कर्मले गर्दाखेरि यसरी भन्नुहुन्छ नि। हुँदाखेरि कर्मकै कारण तिनीहरू प्राणीहरू चाहिँ वर्गीकृत हुन्छन्, विभिन्न प्रकारका विभक्त नै विभाजन गरेको हुन्छ हैन, वर्गीकृत हुन्छन्। अब यहाँ हामीले सामान्य रूपमा बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ कर्म 2 प्रकारका हुन्छन्, चेतना कर्म र तपाईँको चेतयित्व कर्म हुन्छन्। चेतना कर्मलाई सम्पूर्ण भाषामा सम्बिल्य भन्छ र चेतयित्व कर्मलाई चाहिँ सम्बिल्य भनेर भन्छौँ। यो चाहिँ हामीले बुझिरहनुपर्छ हैन। पारिभाषा शब्दहरू पनि हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। हुँदाखेरि चेतना कर्म र चेतयित्व कर्म 2टा हुन्छन्। अब यसको बारेमा मूल माध्यमिक कारिका अथवा मूल प्रज्ञा शास्त्रमा हैन तपाईँको आर्यदेवज्यूले रचना गर्नुभएका मूल माध्यमिक कारिकामा बताइएको छ कि कर्म चेतना र चेतयित्व हो भनेर महामुनिले भन्नुभएको छ। महामुनि भन्नाले भगवान गौतम बुद्धले भन्नुभएको छ भनेर भन्नुभएको होइन हो। कर्म तपाईँको चाहिँ चेतना कर्म र चेतयित्व कर्म 2टा छ भनेर चाहिँ महामुनिले भन्नुभएको छ भनेर भन्नुभएको। अब यहाँ चेतना कर्म र चेतयित्व कर्म भनेको के हो त हैन। अब कर्म त 2टा छ हैन, तपाईँको चेतना कर्म र चेतयित्व कर्म हामी जान्यौँ, तर त्यसको परिभाषा के हो त, त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ चेतना कर्म भनेको चाहिँ मानसिक कर्म हो हैन। अस्ति भयो नि तपाईँको, अस्ति के थियो भने 10 अकुशल कर्म मध्येमा कायिक कर्म 3वटा, वाचिक कर्म तपाईँको 4 प्रकारका र मानसिक कर्म 3 प्रकारका भनेको थियो। भन्दाखेरि मानसिक कर्मलाई चेतना कर्म भनेर भन्छ। यहाँ चेतना कर्म भनेको चाहिँ मानसिक कर्म हो भने चेतयित्व कर्म भनेको चाहिँ चेतनाद्वारा प्रेरित भएको हैन कर्म हो, जुन काय र वाक्यद्वारा गरिन्छन्। भन्दाखेरि यो मानसिक कर्म चाहिँ चेतना कर्म र त्यो मानसिक कर्मद्वारा प्रेरित भएर चाहिँ अनि हाम्रो शरीरबाट हुने क्रियाकलापहरू र वचनबाट हुने क्रियाकलापहरू चाहिँ तपाईँको चाहिँ चेतयित्व कर्म भनेर भन्छौँ। यो चाहिँ हामीले बुझिरहनुपर्छ है हो। चेतना कर्म मानसिक कर्म हो भने चेतयित्व कर्म भनेको चेतनाद्वारा प्रेरित कर्म हो, जुन काय र वाक्यद्वारा गरिन्छ, शरीर र वचनद्वारा गरिन्छ भन्नाले अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि शरीर र वचनद्वारा सञ्चय गरिए कर्मलाई चाहिँ चेतयित्व कर्म र मनद्वारा गरियो कर्मलाई चाहिँ तपाईँको मानसिक कर्मलाई चाहिँ चेतना कर्म भनेर चाहिँ यो बुझ्नुपर्छ। यही कुरालाई अभिधर्म कोशमा हैन भारतका प्रसिद्ध पण्डित अनि वसुबन्धु रचना गर्नुभएका अभिधर्म कोशमा यसरी बताएको छ, चेतना मानसिक कार्य हो, यसको फलस्वरूप कायिक र वाक कर्म उत्पन्न हुन्छन्। चेतना चाहिँ मानसिक कार्य हो, त्यसको परिणाम स्वरूप चाहिँ के हो त अनि कायिक शरीर र वचनद्वारा उत्पन्न भएका कर्महरू, यसरी हामीले बुझ्नुपर्छ है त हो। चेतना चाहिँ मानसिक कार्य, मनबाट हुने क्रियाकलापहरू र त्यो मनद्वारा भएका अनि फलस्वरूप अथवा परिणाम स्वरूप चाहिँ शरीर र वचनबाट हुने क्रियाकलापलाई चाहिँ अनि चेतयित्व कर्म भनेर भन्छन् भनेर भन्नुभएको यहाँ हो। चेतना मानसिक कार्य हो, यसको फलस्वरूप कायिक र वाक कर्म उत्पन्न हुन्छन्। अब अर्को पनि फेरि विभाजन थरथरको हुन्छ। यो कर्म तपाईँको चाहिँ 3 प्रकारका विभाजन हुन्छन्, 2 प्रकारका हुन्छ, थरथरको हुन्छ। यहाँ अब एउटा के छ भने एउटा सरल भाषामा चाहिँ 3 प्रकारका कर्महरू चाहिँ कुशल कर्म एउटा सम्पूर्ण भाषामा गेबीले, अकुशल कर्म दोस्रो सम्पूर्ण भाषामा मिगेबीले तथा अचल कर्म सम्पूर्ण भाषामा मियोबेले भन्छ हैन। अचल कर्म यो 3वटा चाहिँ हामीले बुझिरहनुपर्छ सामान्य रूपमा। अब आयो कायिक 3 प्रकारका अकुशल कर्म मध्येमा चाहिँ तेस्रोपल्ट काम मिथ्याचार भन्ने आयो हैन। इङ्ग्लिसमा सेक्सुअल मिसकन्डक्ट भन्छन्। यसका पनि
5 अङ्गहरू हुन्छन्। अस्ति बताएको जस्तो प्रत्येक कर्मको 5 अङ्गहरू भएको जस्तै यहाँ काम मिथ्याचारमा पनि 5 प्रकारका अङ्गहरू हुन्छन् हैन। त्यो पूर्ण हुनको निम्ति अब यहाँ वस्तुलाई सम्पूर्ण भाषामा सी भन्छ हैन, जी भन्छ है त वस्तुलाई। सामान्यतया असङ्गमनीय स्त्रीहरू यस काम मिथ्याचारका वस्तु नामक अङ्ग हुन्छन् रे हैन। को हो भन्दाखेरि चाहिँ जस्तै परस्त्री एउटा, 7 पुस्ताभित्रका स्त्री या शिरवती भिक्षुणी आदि पर्दछन् वस्तुमा चाहिँ है त। काम मिथ्याचारको वस्तुमा चाहिँ को पर्छ भन्दाखेरि चाहिँ अनि परस्त्री र 7 पुस्ताभित्रका स्त्री र शिरवती भिक्षुणीहरू आदि पर्दछन् वस्तुमा चाहिँ। कुनै विशेष परिस्थितिहरूमा आफ्नो श्रीमती पनि वस्तु भइन्छ हैन। त्यो 5 अङ्ग मध्येमा चाहिँ कुनै परिस्थितिहरूमा कस्तो हुन्छ भने आफ्नो श्रीमती भए पनि त्यो चाहिँ वस्तु भइन्छन्। जस्तै अस्थान भन्छ हैन। अस्थान तपाईँको के त भन्दाखेरि चैत्य, बिहार, मठ मन्दिर आदिमा तपाईँको सम्भोग गर्नु हैन। यो चाहिँ कस्तो भने अस्थान भन्छ। गर्नु नहुने स्थानमा चाहिँ चैत्य, बिहार, मठ मन्दिर आदिमा चाहिँ सम्भोग गर्नु, यो चाहिँ अस्थान भन्छन्। नेमहिम्पा भन्छ, सम्पूर्ण भाषामा चाहिँ नेमहिम्पा भन्छ। त्यसपछि अमार्ग, लम्महिम्पा हैन। अमार्ग के हो त, योनिभन्दा भिन्न मार्गमा चाहिँ अनि सम्भोग गर्नुलाई चाहिँ अमार्ग भनेर भन्छन् हैन, लम्महिम्पा। त्यसपछि असमय, थ्युमहिम्पा। कुन बेला भन्दाखेरि व्रत बसेको बेलामा हैन, उहाँहरू उपवास बसेको बेलामा र मासिक धर्मको बेलामा अथवा गर्भ अवस्थाको समयमा चाहिँ मैथुन धर्मको आचरण गरेमा चाहिँ आफ्नै श्रीमती पनि काम मिथ्याचारका वस्तु नामक अङ्ग भन्दछन् भन्नुभएको छ त। त्यसरी भन्नुभएको छ। त्यसपछि चेतना के हो त, सम्भाव भन्छ, सम्पूर्ण भाषामा सम्भाव भन्छन्। मैथुन गर्ने इच्छा चाहिँ अनि त्यति बेला चेतना भन्छौँ। त्यसपछि प्रयोग, जोरुवा भन्छ, सम्पूर्ण भाषामा जोरुवा भन्छ। कार्य निष्पत्तिभन्दा पूर्व क्षणसम्म कार्य चालु रहनु भन्दाखेरि चाहिँ कार्य नसकिन्जेलसम्म भन्नु खोजेको चाहिँ कार्य नसकिन्जेलसम्म चाहिँ पूर्व क्षणसम्म कार्य चालु रहनुलाई चाहिँ प्रयोग भन्छौँ, जोरुवा भन्छन्। त्यसपछि क्लेश आउँछ, न्युमोङ हैन। क्लेशलाई न्युमोङ भन्छ। सामान्यतया 3 विष अर्थात् राग, द्वेष एवं मोहहरूमध्ये राग सर्वप्रधान हुन्छ हैन। हुन त अब तिनै क्लेशद्वारा उत्पन्न हुन सक्छन्, ती मध्येमा चाहिँ प्रधान चाहिँ के हो, राग हो भन्छ, रागद्वारा आउँछ भन्छ है त यो चाहिँ। त्यसपछि निष्पत्ति अन्तिम तपाईँको चाहिँ थर्तुक भन्छ, सम्पूर्ण भाषामा थर्तुक भन्छ। दुवै इन्द्रियहरूका आपसी संस्पर्शबाट उत्पन्न सुख वेदनाको अनुभूतिलाई तृष्णाद्वारा स्वीकार गर्नु, यो चाहिँ अन्तिमको थियो। मतलब यी 5 अंश चाहिँ पूर्ण भए मात्र अनि त्यो काम मिथ्याचारको पाप चाहिँ अनि पूर्ण हुने लाग्ने त्यस्तो भन्छ। निष्पत्ति के हो त, दुवै इन्द्रियहरूका आपस संस्पर्शबाट उत्पन्न सुख वेदनाको अनुभूतिलाई तृष्णाद्वारा स्वीकार गर्नु। त्यसपछि पापको भार। यस काम मिथ्याचारलाई पनि 3 भागमा विभक्त गर्न सकिन्छ हैन। अस्तित्वको 2 प्रकारको जुन एउटा हिंसा र अनि तपाईँको चोरीको जुन एउटा भार थियो नि, त्यस्तै प्रकार यहाँ फेरि काम मिथ्याचारको भावहरू हुन्छ। पापको भार चाहिँ यस काम मिथ्याचारलाई पनि 3 भागमा विभक्त गर्न सकिन्छ। मात्र रक्षिता, भात्र रक्षिता हैन। उहाँको किताबमा के छ भने मासिङ भन्नुभएको छ, सम्पूर्ण भाषामा चाहिँ माताङ सिङ्मो भन्नुभएको छ। भन्दाखेरि मात्रा रक्षिता र भात्र रक्षिता आदि स्त्रीहरू भन्दाखेरि जाति रक्षिता, त्यसलाई के भन्छ, जाति रक्षिता भन्छ संस्कृत भाषामा चाहिँ। सम्पूर्ण भाषामा रिकिसुवा भन्छ, रिकिसुवा भन्दाखेरि हो। मात्रा रक्षिता माता एवं भात्रा उहाँहरूको स्त्रीहरू चाहिँ जाति रक्षिता भएकोलाई त्यसलाई चाहिँ सम्पूर्ण भाषामा चाहिँ रिकिसुवा भनेर भनिन्छन् है त, भनिन्छ हो, जाति रक्षिता भनिन्छन्। यिनीहरूसँगको काम मिथ्याचार एउटा भयो। त्यसपछि पति रक्षिता दाक्पोसुवा भन्छ, सम्पूर्ण भाषामा दाक्पोसुवा भन्छ, पति रक्षिता अरूको श्रीमतीसँगको काम मिथ्याचार। अनि त्यसपछि भिक्षुणी आदि धर्म रक्षिता छुइको सुवा भन्छ हो। भन्दाखेरि हो
धर्म रक्षित छुकी समूहका साथ काम मिथ्याचार, यो जुन तपाईँको 3 प्रकारका अनि भारहरू हो। पापको भार यी सबै काम मिथ्याचारहरूमा जो आमा भएर पनि अरथी हुन्छन्, जुन तपाईँको आमाले अरथ पद प्राप्त गर्नु भइसकेको छ भने त्यस्तो प्रकारको आमा पनि हुन् र अरथी पनि हुन्। आमा भएर पनि अरथी हुनुहुन्छन्, उनीसँग काम मिथ्याचार गर्नु सबैभन्दा ठुलो पाप मानिन्छ। यसरी चाहिँ भन्नुभएको छ है त। त्यसपछि आयो मृखावाद, झुटो बोल्नु, होइन, लायङ। यसका पनि 5 अङ्गहरू हुन्छन्। वस्तु इङ्ग्लिसमा बेसिस भन्छ। आफूभन्दा भिन्न पुद्गल हुनुपर्छ, भन्दाखेरि आफूभन्दा भिन्न तपाईँको मानिस हुनुपर्छ, प्राणी हुनुपर्छ। अर्थात् मृखावादलाई पूर्णता दिनका निम्ति आफूभन्दा भिन्नै पुद्गल हुनु आवश्यक हुन्छ। भन्दाखेरि आफूभन्दा भिन्नै एउटा मानिस हुनु चाहिँ आवश्यक हुन्छ, प्राणी जोसँग झुटो बोल्न सकियोस्। यसैलाई भिन्न पुद्गल वस्तु भनिन्छ, होइन, एउटा त्यो वस्तु भयो है त। त्यसपछि चेतना आयो, थट, इङ्ग्लिसमा थट भन्छ। त्यस व्यक्तिलाई धोका दिने इच्छा जाग्नु। जस्तै कुनै वस्तु पहिल्यै नै देखिएको नभए तापनि कसैले उसलाई सोधेमा धोका दिने मनसायले देखिएको छु जस्तो भन्नु चाहने समुत्थान, होइन। समुत्थान भनेको चाहिँ आशय भन्छ अथवा विचार भन्छन्, होइन, त्यस्तो इच्छाले भन्छ। त्यस्तो देखिएको छु, उसले खास मान्छे देखिएको हुँदैनन्, नदेखे तापनि त्यो मानिसले धोका दिनुको लागि उसले चाहिँ मैले देखेँ भनेर उसले भन्छ। हो, त्यस्तो भन्नु चाहने समुत्थानले भन्छ, आशयले चाहिँ चेतना भन्छन् है त। त्यसपछि प्रयोग, इङ्ग्लिसमा एक्जिक्युसन भन्छ, होइन, प्रयोग। त्यस धोका दिने व्यक्तिको कर्मद्वारा वा शरीरको चेष्टाद्वारा कि त वाणीद्वारा प्रकट भइन्छन् वा गरिन्छ, होइन। अब यहाँ तपाईँहरूले अलिकति यो किताब चाहिँ नि, यो किताब पढ्नु हुने यहाँहरूले के भन्न चाहन्छु भने यहाँ अलिकति चाहिँ यो वाणी भन्नेमा चाहिँ अलिकति उहाँहरूको ऊ भएछ। यहाँ के छ भने पेज नम्बर नेपालीको 50 पन्नामा के छ भने प्रयोग बेलामा त्यस धोका दिने व्यक्तिको कर्मद्वारा वा शरीरको चेष्टाद्वारा कि त यहाँ उहाँहरूले बानी लेख्नु भएछ, बानी होइन ल, होइन। हाम्रो यो बानी व्यवहारको बानी चाहिँ होइन कि यो वाणी भन्ने, होइन, यो वचन भन्ने हो, वचनको चाहिँ वाणी हो। हुँदाखेरि यहाँ अलिकति उहाँहरूको त्यो मिस्टेक भएछ। हुँदाखेरि यहाँ के छ भने शरीरको चेष्टाद्वारा कि त वाणीद्वारा अथवा वचनद्वारा, होइन, बोलीद्वारा हुँदाखेरि हो प्रकट भइन्छ वा गरिन्छ। यहाँ चाहिँ उहाँहरूले बानी लेख्नु पर्छ, त्यो चाहिँ बानी चाहिँ होइन। त्यसपछि क्लेश, एफ्लिक्सन अथवा डिल्युसन पनि भन्छ। क्लेशमा चाहिँ राग, द्वेष र मोहमध्ये कुनै पनि एकको संलग्नता हुनु, होइन, हो, यो चाहिँ क्लेश हुन्छ। त्यसपछि निष्पत्ति, कम्प्लिसन भन्छ, इङ्ग्लिसमा चाहिँ कम्प्लिसन भन्छ, होइन, निष्पत्ति। त्यसमा इङ्गित, चेष्टित वा वाणीद्वारा, यहाँ फेरि उहाँहरूले बानी लेख्नु भएछ। बानी व्यवहारको बानी होइन कि हाम्रो वचनको, बोलीको वाणी हो। भन्दाखेरि यहाँ चाहिँ इङ्गित, चेष्टित वा वाणीद्वारा, बोलीद्वारा जो भन्न चाहन्छ त्यस कुरालाई दोस्रो व्यक्तिद्वारा थाहा पाउनु, होइन। र मृखावाद हुनलाई यो आवश्यक छैन कि वाणीद्वारा उसको कथन गरियोस्, किनकि सङ्केत या, होइन, इसारा, सङ्केत या शारीरिक चेष्टाद्वारा पनि झुटप्रति विश्वास उत्पन्न गर्न सकिन्छ। भन्दाखेरि यहाँ के छ भने यो झुटो भन्ने झुट भन्ने जुन एउटा पाप छ त्यसलाई कस्तो भने बोली नै हुनुपर्छ छैन र तपाईँको, होइन, सङ्केतले पनि, इसाराद्वारा पनि र तपाईँको शारीरिक व्यवहारद्वारा पनि झुटो बोल्न सकिन्छ भन्नुभएको यहाँ त्यो छ है। त्यो हुँदाखेरि यहाँ मृखावाद झुटो हुनलाई चाहिँ यो आवश्यक छैन कि वाणीद्वारा उसको कथन गरियोस्, किनकि सङ्केत या शारीरिक चेष्टाद्वारा पनि झुटप्रति विश्वास उत्पन्न गर्न सकिन्छ। त्यसपछि पापको भार, मृखावादलाई 3 भागमा विभाजित गर्न सकिन्छ है। अब यहाँ के छ भने सबभन्दा पहिला उत्तर मनुष्य धर्मको कथन, अर्थात् त्यो पुद्गल, त्यो मानिस
जो रिद्धि आदि उत्तम गुणहरूलाई प्राप्त गरेको नभए तापनि कुनै पनि प्रकारका उहाँले रिद्धि सिद्धि होइन तपाईँको केही प्राप्त भएको छैन, तर नभए तापनि उसले चाहिँ यसरी प्रकट गर्दछ कि मलाई ती सबै उत्तम गुणहरू प्राप्त छ भने व्यक्त गर्दछ भने त्यस्तो भन्छ भने चाहिँ उत्तर मनुष्य धर्मको कथन भनेर भइन्छ। हाम्रो सम्पूर्ण भाषामा चाहिँ मिसो लामिजुन भन्छ, मिसो लामिजुन भनिन्छन् होइन। संस्कृत भाषामा चाहिँ उत्तर मनुष्य धर्मको कथन भनिन्छ। त्यसको लागि पतनीय धर्म फम्बिजुन भन्छ होइन। उहाँको किताबमा चाहिँ फम्बिजुन भनेर भन्नुभएको छ, के पतनीय धर्म भइन्छ होइन। एउटा त्यो भयो। त्यसपछि दोस्रो चाहिँ आफ्नो हित र अरूको अहितको लागि होइन, आफ्नो हित र अरूको अहितको लागि जसले झुट बोल्दछ यसलाई महामिर्खा जुन छेम्बो भनिन्छ अरे होइन, महाझुट भनिन्छ अरे, जुन छेम्बो भनिन्छन्। त्यसपछि तेस्रो कसैको हित पनि होइन या अहितको लागि पनि होइन, अपितु त्यसै व्यर्थ तपाईँको होइन, व्यर्थ झुटो बोल्नुले चाहिँ अल्पमृखा जुन ठाउँ भनिन्छ होइन। उहाँको किताबमा के छ भने सम्पूर्ण भाषामा चाहिँ जुन ठाउँ लेख्नु भएको छ, गरी अल्पमृखा जुन ठाउँ भनेर भन्छन् होइन। त्यसपछि यस प्रकार मिर्खावादका पनि 3 प्रकारका हुन्छन् भनी बुझ्नु पर्दछ होइन। यी मिर्खावाद मध्ये भगवान बुद्धलाई निन्दा गर्नु र माता पिता या गुरुलाई धोका दिनु, मिर्खावाद वा झुट बोल्नु सबैभन्दा ठुलो पाप मानिन्छ होइन। यसरी मैले यहाँहरूको लागि होइन पारिभाषिक शब्दहरूलाई कहिले इङ्ग्लिसमा कहिले तिब्बतमा लेख्नुपर्ने कारण के त भन्दा चाहिँ यहाँहरूले पछि कुनै पनि तपाईँहरूले पछि जुन एउटा अरूलाई अनि यी सम्बन्धी कुराहरू बताउँदाखेरि चाहिँ तपाईँहरूले बताउनुमा चाहिँ अनि सहज होस् भनेर चाहिँ मैले लेखेको, यसरी बनाएको। त्यसपछि पैशून्य प्रलाप भनेको चुक्ली लगाउने काम होइन, डिभिसिभ स्पिच भन्छ इङ्ग्लिसमा चाहिँ होइन। पैशून्य प्रलाप चुक्ली लगाउने काम, यसका पनि 5 अङ्गहरू हुन्छन्। वस्तु के हो त, कमसेकम पनि यस्ता 2 व्यक्तिहरू होस् जसको बिचमा घनिष्ठ मित्रता होस् होइन। जुन एकदमै तपाईँको घनिष्ठ मित्रता भइरहेको छ त्यसको बिचमा चाहिँ अब फाटो ल्याउने होइन, त्यस्तो हुन्छ। अब यहाँ वस्तु त्यो भयो, कमसेकम पनि यस्ता 2 व्यक्तिहरू होस् जसको बिचमा घनिष्ठ मित्रता होस्। चेतना उनीहरू 2 बीच फाटो ल्याउने इच्छा जाग्नु, चेतना है त त्यो भयो। प्रयोग उनीहरू बीच फाटो ल्याउने प्रयत्न गर्नु। र क्लेश के हो त, सामान्यतया राग द्वेष मोह यी 3 क्लेशहरूमध्ये द्वेष प्रमुख भनिन्छन् होइन। किनभने त्यो 2 जना एकदमै घनिष्ठ मित्र भइरहेको बेलामा एक अर्को मान्छे आएर चाहिँ त्यसलाई एउटा द्वेष जागेर होइन तपाईँको चाहिँ त्यो द्वेषको द्वारा चाहिँ उनीहरूले त्यस्तो गर्नु चाहेको हुन्छ। गरी यहाँ क्लेश के त द्वेष प्रमुख मानिन्छ। निष्पत्ति के हो, पैशून्य प्रलापका निम्ति जुन वाक्यहरूको प्रयोग गरिन्छ त्यसलाई दोस्रो व्यक्तिद्वारा त्यसको अर्थ जान्नु होइन, अरूले बुझेको छ भने जान्नु र त्यो मात्र त्यो एउटा भयो। त्यसपछि परस्पर एक आपसमा प्रतिकूल व्यक्तिहरूको होइन, परस्पर प्रतिकूल व्यक्तिहरूको बिचमा मेलमिलाप गर्ने प्रयत्न नगर्नु पनि के हो त, यसमा परिन्छ तपाईँको यो पैशून्य प्रलाप परेको हुन्छ। एवं परस्पर विरोधी व्यक्तिहरू आपसमा मिलाउनु कोसिस नगर्नु पनि यसै अन्तर्गत पर्छ अरे। यो चाहिँ हामीले नै बुझिरहनुपर्छ न। यहाँ परस्पर प्रतिकूल व्यक्तिहरूको बिचमा मेलमिलाप गर्ने प्रयत्न नगर्नु एउटा भयो। त्यसपछि परस्पर विरोधी व्यक्तिहरू आपसमा मिलाउन कोसिस नगर्नु पनि यसै अन्तर्गत पर्दछ। र पापको भार के हो त, पैशून्य प्रलापलाई पनि 3 भागमा विभाजन गर्न सकिन्छ। बलात् पैशून्य भन्छ होइन। बलात् पैशून्य भनेको चाहिँ जब परस्पर मिलेर होइन, 2 आपसमा 2 मान्छे तपाईँको परस्पर मिलेर बस्ने मित्रजनहरू बीच फाटो ल्याउनका निम्ति साक्षात् प्रकट रूपबाट प्रयत्न गरिन्छ भने यस प्रकारको पैशून्य प्रलापलाई बलात् पैशून्य भन्छ अरे। अनि उहाँको किताबमा के छ भने सम्पूर्ण भाषामा चाहिँ चेन्ठा भनेर भन्नुभएको छ
चेन्ठा भने चेन्ठा भनेर ठाउँमा भनेर। त्यसपछि दोस्रो संसूचन पैसुनिया भनेको यताको सूचना उता दिने, उताको कुरो यता ल्याएर। कुनै मान्छेको स्वभाव त्यस्तो हुन्छ नि, यताको कुरो उता बताए त्यस्तो हुन्छ नि। यताको सूचना उता र उताको सूचना चाहिँ यता ल्याएर जब दुई मित्र बीच फाटो ल्याइन्छ भने यस प्रकारको पैसुन्य प्रलापलाई संसूचन पैसुनिया भन्छ अरे होइन। सम्बट भाषामा सोक्ठा भन्छ। उहाँको किताबमा के छ भने सोक्ठा भनेर भन्नुभएको छ है। सोक्ठा संसूचन पैसुनिया भनिन्छ। तेस्रो के हो त परोक्ष पैसुनिया, अर्थात् प्रत्यक्ष प्रयत्न नगरी दुई मित्र बीच फाटो ल्याउन प्रकार अन्तरद्वारा अन्य उपायद्वारा भन्नु खोजेको होइन। प्रकार अन्तरद्वारा भन्नु मतलब चाहिँ अन्य उपायद्वारा प्रयत्न गर्दछ भने त्यस प्रकारको पैसुन्य प्रलापलाई परोक्ष पैसुन्य भन्छ अरे। सम्बट भाषामा कोक्ठा भन्छ होइन, कोक्ठा भनिन्छ। यी तीन प्रकारको पैसुन्य प्रलापहरूमध्ये जुन प्रयासद्वारा गुरु शिष्य वा सङ्घगण बीच फाटो ल्याउने काम गर्दछ भने त्यसलाई पैसुन्य गुरुतर पाप भनिन्छ अरे होइन। गुरु शिष्यको बिचमा होइन तपाईँको फाटो ल्याउँछ भने त्यो एकदमै अब त्यसलाई चाहिँ सबभन्दा महापाप चाहिँ त्यो लाग्छ। अब त्यसपछि पारुष्य वचन, कठोर वचन होइन, हार्ड स्पिच भन्छ इङ्ग्लिसमा छ तपाईँको। यसका पनि 5 अङ्गहरू हुन्छन्। वस्तु के हो त आफूभन्दा भिन्न प्राणीहरू हुनुपर्दछ, अर्थात् पारुष्य वचन पूर्णता हुनको निम्ति यो आवश्यक छ कि दोस्रो प्राणी होस् जसप्रति कठोर वचन बोल्न सकियोस् होइन। कठोर वचन प्रयोग गर्नको निम्ति अरू चाहिए नि मान्छे, त्यो भन्नुको यहाँ है। त्यो हुँदाखेरि आफूभन्दा भिन्न प्राणी हुनुपर्दछ, अर्थात् पारुष्य वचनको पूर्णताको निम्ति यो आवश्यक छ कि दोस्रो प्राणी होस् जसप्रति कठोर वचन बोल्न सकियोस्। चेतना के हो त दोस्रो व्यक्तिलाई कठोर वचन बोल्ने इच्छा हुने समुत्थान अथवा विचार होइन, त्यस्तोले भन्छ चेतना। प्रयोग के हो त कठोर वचन बोल्नको निम्ति प्रयत्न गर्नु। प्रयोग चाहिँ क्लेश चाहिँ सामान्यतया राग द्वेष मोह यी 3 क्लेशहरूमध्ये द्वेषले प्रमुख मानिन्छ, द्वेषले प्रमुख मानिन्छ त। त्यसपछि निष्पत्ति विज्ञप्तिको रूपमा अरूको चित्त दुख्ने गरी कठोर वचन बोल्नु होइन। यसरी तपाईँको 5 अङ्क पुरै भयो भने चाहिँ अनि त्यसरी त कठोर वचन बोलेको पाप चाहिँ पूर्ण तपाईँको भएको हुन्छ। पापको भार। यस पारुष्य वचनलाई पनि 3 भागमा विभाजन गर्न सकिन्छ होइन। साक्षात् पारुष्य भनेको सम्बट भाषामा चाहिँ ngortsupa भन्छ अथवा ngursupa भन्छ होइन, ngortsupa भनेर। यसमा चाहिँ अरूको साक्षात् रूपमा वा प्रत्यक्ष रूपले कटु वचन बोलिन्छ। त्यसपछि नैमित्तिक पारुष्य भन्छ, शोक्तेचुपा, सम्बट भाषामा शोक्तेचुपा भन्छ होइन। साक्षात् कटु वचन नबोली घुमाई फिराई होइन अरू कुनै चिजको बहाना गरी यस्तो व्यङ्ग गरिन्छ जसले गर्दा सुन्ने व्यक्तिको मनमा चोट पुग्दछ होइन। उसलाई सिधा भनेको हुँदैन तर घुमाई फिरे भनेको हुन्छ र उसले मन दुखेको हुन्छ, त्यस्तो हो तपाईँको होइन। त्यसपछि परम्परा या पारुष्य जुद्ध चुप्पा भन्छ होइन, जसलाई कटु वचन बोल्नुपर्ने हो उसलाई सोझै नबोलिकन उसको मित्र आदिका सामु उसको बारेमा कटु वचन बोल्नु होइन। उसलाई चाहिँ बोलेको हुँदैन, उसको पछि चाहिँ बोलेको हुन्छ, अरूको लागि होइन, अरूलाई बोलेको हुन्छ। त्यसरी यस प्रकारको कटु वचन मध्ये माता पिता या आर्यजनलाई कठोर वचन बोल्नु चाहिँ एकदमै पाप, ठुलो पाप मानिन्छन्, गुरुतर पाप मानिन्छ। त्यसपछि सम्वेदना प्रलाप गरी व्यर्थका गफ वा अरूको कुरा काट्नु। कुनै मानिसको स्वभाव कस्तो हुन्छ भने तपाईँको होइन अब होइन तपाईँको अरूको मात्रै कुरा काटिरहने त्यस्तो चाहिँ गर्नु हुँदैन। सम्वेदना प्रलाप है। यहाँ वस्तु के हो त आफूभन्दा भिन्न प्राणी हुनुपर्छ अरे, हुनुपर्ने वस्तु चाहिँ चेतना परमात्माका कारण बिना कुनै अर्थको कुरा गर्ने इच्छा जाग्नु होइन, तपाईँको होइन अनर्थ कुराहरू गर्न इच्छा जाग्ने। प्रयोग के हो त यसलाई कहानी र कथा र गीत सङ्गीत आदिबाट आराम गर्नु,
सुरु गर्नु जसबाट कुनै प्रकारको लाभ हुँदैन, न आफूले लाभ हुन्छ न अरूले लाभ हुन्छ। त्यो भन्नु है त। क्लेश के हो त? सामान्यतया राग, द्वेष र मोह 3 क्लेशहरूमध्ये यसमा चाहिँ मोह प्रधान रहन्छ अरे। मोह होइन, मोह भन्ने, अविद्या भन्ने, तपाईँको त्यो अज्ञान भन्ने रहन्छ। निष्पत्ति के हो त? विज्ञप्तिको रूपमा अर्थ न व्यर्थको शब्द निकाल्नु होइन, न त्यसमा कुनै न आफू र अरू कुनैलाई फाइदा नहुने त्यस्तो प्रकारको अर्थ निकाल्नु, त्यसलाई चाहिँ निष्पत्ति भन्छ होइन। विज्ञप्तिको रूपमा अर्थ न व्यर्थको शब्द निकाल्नु। पापको भार के हो त? यस संविन्न प्रलापका पनि 3 भागहरू हुन्छन् होइन। मिथ्या संविन्न प्रलाप गरी सम्बट भाषामा लोकपेङ आकेल भन्छ, लोकपेङ आकेल भन्छ है। जस्तै अब उदाहरण के हो त? तैर्थिक आदिको जप तथा कथाहरू सुनाउने यसै अन्तर्गत सम्मिलित हुन्छ अरे होइन। हो, यो मिथ्या संविन्न प्रलाप भनेको चाहिँ कस्तो भने तैर्थिक आदिको जप तथा मन्त्र जप तथा अनि तपाईँको सारहीन कथाहरू सुनाउने यसै अन्तर्गत सम्मिलित हुन्छ अरे। त्यो भन्नु है, त्यो भयो। त्यसपछि लौकिक संविन्न प्रलाप गरी जिग्दिन पेङ खेल भन्छ। अब यहाँ तपाईँहरूले यहाँ हेर्नुहोस् है, संविन्न प्रलापलाई हाम्रो सम्बट भाषामा ngakel भन्दाखेरि काँय त क्याला केल भन्ने लेख्ने तरिका एउटा छ। मुनि मैले चाहिँ हावा खाए त ख्याला के लेखेको छ। यो दुवै तपाईँ कस्तो भन्ने लेख्नु मिल्छ होइन। हुँदाखेरि यहाँ तपाईँहरूले अलि ध्यान दिनुभयो भने ngakel पनि लेख्नु मिल्छ, ngakel पनि लेख्नु मिल्छ, अर्थ एउटै हो। हुँदाखेरि यहाँ लौकिक संविन्न प्रलाप भनेको सम्बट भाषामा जिग्दिन पेङ ngakel भन्छ होइन। हुँदाखेरि यसमा तपाईँको निर्थक कहानी गिजाउने एवं हाँसोको पात्र बनाउने आदि सम्मिलित हुन्छ होइन। यो भयो। अनि तेस्रो चाहिँ सत्य संविन्न प्रलाप दिम्बेङ ngakel भन्छ, सम्बट भाषामा दिम्बेङ ngakel भन्छ। अनधिकारीलाई धर्मको कथन गर्नु भन्दाखेरि योग्य नभएको होइन, योग्य नभएको मान्छेहरूले चाहिँ धर्मको कथन सुनाउनु होइन। हो, अनधिकारीलाई धर्मको कथन गर्नु वा गलत व्यक्तिले धर्म सुनाउनु होइन। सही व्यक्ति भएको हुँदैन अनि गलत व्यक्तिले चाहिँ धर्म सुनाउनु। उसलाई त्यस्तो प्रकार सुनाएर पनि केही पनि फाइदा हुन्छ। त्यस कारणले गर्दा चाहिँ गलत व्यक्तिलाई धर्म सुनाउनु के हो त? सत्य सम्बन्ध प्रलाप गएको हुन्छ। यी सबै प्रकारका संविन्न प्रलापहरूमध्ये एक मात्र जुन धार्मिक अनुष्ठानमा संलग्न व्यक्तिको चित्त विक्षिप्त पार्नेवाला संविन्न प्रलापलाई सबैभन्दा ठुलो पाप मानिन्छ अरे होइन। जुन व्यक्ति तपाईँको होइन तन वचन मन तपाईँको चाहिँ धर्ममा तपाईँको एकदमै लागिरहेको छ भने उसको मन चाहिँ त्यस्तो प्रकारको धर्ममा तपाईँको एक नाश तपाईँको एकाग्र भएको मानिसलाई चाहिँ हामीले उसको मन बुझाउनुको लागि चाहिँ अनि थरथरी कुरा गऱ्यो भने चाहिँ त्यो मान्छेको मन बुलिन्छन्। हो, त्यो गर्नु। त्यसरी अरूको तपाईँको कस्तो भने एक मात्र धार्मिक अनुष्ठानमा संलग्न व्यक्तिको चित्त चाहिँ विकसित पार्नु त्यस्तो प्रकारको संविन्न प्रलापलाई सबैभन्दा ठुलो महापाप मानिन्छ भन्नुभएको हो त। यो चाहिँ हामीले तपाईँको सोच्नुपर्छ। किनभने कुनै मान्छे साथीभाइमा कुनै तपाईँको मन परिवर्तन भएर सोच परिवर्तन भएर चाहिँ एक तपाईँको सुरले धर्ममा लागिरहेको हुन्छ। अर्को साथीभाइले के गर्छ भने उसलाई तपाईँको चाहिँ त्यो धर्म लागिरहेको चित्त चाहिँ विकसित पार्नको लागि चाहिँ विभिन्न तपाईँको कुराहरू गरिरहेको हुन्छन्। त्यसो हामीले गर्नु मिल्दैन भनेको यहाँ है त। त्यसपछि अविद्या, लोभ, कभियसनेस भन्छन् यहाँ। यसका पनि 5 अङ्गहरू हुन्छन्। वस्तु के हो त? अरूको बाहिरी एवं भित्री सम्पत्ति छिनाङ जे भन्छ होइन। अब किताबमा तपाईँको के छ भने यो किताबमा चाहिँ चल वा अचल भनेर लेख्नु भएको छ। तर उहाँको किताबमा के छ भने सेङ्की छिनाङ जे लेख्नु भएको छ। छि जे ताङ नाङ्गी जे भनेर लेख्नु भएको। मैले चाहिँ अब सरल भाषामै भनेको अरूको बाहिरी एवं भित्री सम्पत्ति होइन। बाहिरी सम्पत्ति भन्नाले कस्तो भने उसले प्रयोग गरिने जति पनि विषयवस्तुहरू छ नि त्यसको चाहिँ बाहिर सम्पत्ति भयो। र भित्री सम्पत्ति भन्दा उसको आफ्नै तपाईँको चाहिँ अनि अब कायासँग सम्बन्धित भएका होइन अथवा वचनसँग सम्बन्धित भएका अथवा मनसँग सम्बन्धित भएका कुराहरू चाहिँ अनि भित्री सम्पत्ति भनेर हामीले भन्छौँ। किनकि अरूको बाहिरी एवं भित्री सम्पत्ति होइन सेङ छिनाङ जे भन्नुभएको छ।
चेतना के हो त अरूको धन एवं सामग्री हात पार्न इच्छा जाग्नु हैन, अरूको धन चाहिँ एवं सामग्री चाहिँ अनि हात पार्न इच्छा जाग्नु। यसलाई नै के हो त आशा तथा प्रणीति सम्बोधन भनिन्छ अरे हैन। उहाँको किताबमा के छ रेवातङ मेम्बु कुलुङ भन्नुभएको छ हैन, रेवातङ मेम्बु कुलुङ भन्नुभएको हुँदाखेरि आशा तथा प्रणीति सम्बोधन भनिन्छन् है त्यसलाई, चेतनालाई। त्यसपछि प्रयोग, दोस्रो व्यक्तिको सम्पत्ति एवं सामग्रीको पुनः पुनः पटक पटक तपाईँको चाहिँ ध्यान गरिरहनु, चिन्तन गरिरहनु होइन, त्यस्तोलाई चाहिँ प्रयोग भन्छ। त्यसपछि क्लेश, सामान्यतया राग द्वेष तथा मोह तीन क्लेशहरूमध्ये विशेष गरी राग हुन्छन्, राग चाहिँ प्रमुख मानिन्छन् होइन तपाईँको। निष्पत्ति के हो त अरूको धन सम्पत्तिको पुनः पुनः पटक पटक तपाईँको चाहिँ चिन्तन गरी अन्तमा लाज एवं घिन पचाएर विपरीत कर्मको आचरण गर्नु, निष्पत्ति कर्म। यस्तो प्रकारको 5 अङ्ग पूर्ण भयो भने चाहिँ अनि त्यो पाप चाहिँ पूर्ण तपाईँको चाहिँ पूर्ण गरेको हुन्छ। पापको भार के हो त अविद्यालाई पनि 3 भागमा बाँड्न सकिन्छ, लोभलाई है त। एउटा के हो त आत्मीय अविद्या भन्नाले सम्पूर्ण भाषामा चाहिँ दाकी बोल्दा नफ्सेम भाव भन्नुभएको छ। गरी आत्मीय अविद्या भनेको आफ्नो कुल आदिप्रति आसक्ति होइन, आफ्नो कुल वंश आदिप्रति चाहिँ आसक्ति भइरहेको। त्यसपछि परकीय अविद्या, सेङ्गे बोल नफ्सेम भाव सम्पूर्ण भाषामा चाहिँ अरूको सम्पत्तिप्रति आसक्ति, लोभ लालच पैदा भएको, अरूको सम्पत्तिप्रति आसक्ति आदि। त्यसपछि उभय अतिरिक्त अविद्या भन्दा चाहिँ निका मयम बल नफ्सेम भाव भन्छ, भन्दाखेरि पूर्वकथित आत्मीय एवं परकीय अविद्या भन्दा भिन्न भएको, जस्तै भूमि मुनि गाडिएको निधि तिजोरीको आशा गर्नु होइन आदि यस अन्तर्गत पर्दछ अरे। यी सबै प्रकारका अविद्याहरूमध्ये भिक्षुको लाभ अंश अर्थात् सम्पत्ति होइन, अरूले श्रद्धाले चढाइएका भिक्षुहरूलाई चढाएका सम्पत्तिहरू चाहिँ हामी साधारण मान्छेहरूले चाहिँ त्यसलाई हामीले प्रयोग गर्नु मिल्दैन, त्यसका यहाँ बनाएको नि। यी सबै प्रकारका अविद्याहरूमध्ये भिक्षुको लाभ अंश अर्थात् सम्पत्ति जफत गर्ने विचार लिनु अविद्या गुरुतर पाप मानिन्छ र सबभन्दा ठुलो पाप त्यो पाप हुन्छ है त अविद्या माध्यममा चाहिँ। त्यसपछि व्यापार हानिकारक विचार होइन, हार्मफुल इन्टेन्ट भन्छ इङ्ग्लिसमा होइन तपाईँको। यसका पनि 5 अङ्गहरू हुन्छन्। वस्तु के हो त आफूभन्दा भिन्न प्राणी हुनुपर्दछ, एउटा त्यो भयो चेतना। दोस्रो प्राणीलाई मार्ने पिट्ने र विनाश गर्ने इच्छा जाग्नु। प्रयोग, कसरी अरूको विनाश गर्न सकिन्छ भने चिन्तनमा सर्वदा लागिरहनु, जहिले पनि त्यही सोचिरहनु प्रयोग छ होइन। क्लेश के हो त सामान्यतया राग द्वेष एवं मोह 3 क्लेशहरूमध्ये यसमा चाहिँ विशेष गरी द्वेष प्रमुख रहन्छ अरे, द्वेष होइन, रिस क्रोध। निष्पत्ति के हो त दोस्रो प्राणीलाई मार्ने पिट्ने र विनाश गर्ने आदिप्रति गुण दुष्ट राख्नु। त्यस्तो तपाईँको नराम्रो कामबाट चाहिँ गुण भएको सम्झिने होइन, तपाईँको गुण दुष्ट राख्नु र त्यस कर्मको विरोधी प्रतिपक्ष रूपमा स्वरूप चाहिँ मैत्री करुणा आदि धर्मको सेवन नगर्नु, त्यसमा ध्यानै नदिनु होइन जस्तो हो यहाँ है। दोस्रो प्राणीलाई मार्ने पिट्ने र विनाश गर्ने आदिप्रति चाहिँ गुण देखिरहेको होइन, देखिरहेको र त्यस्तो प्रकारको नकारात्मक विचारको प्रतिपक्ष रूपमा मैत्री करुणाको सेवन गर्नुपर्ने ठाउँमा चाहिँ त्यो नगर्ने होइन, मैत्री करुणा आदि धर्मको सेवन नगर्नु चाहिँ निष्पत्ति हुन्छ। पापको भार के हो त यस व्यापारलाई पनि 3 भागमा विभक्त गर्न सकिन्छ। जस्तै द्वेषिक व्यापार भन्छ, सम्पूर्ण भाषामा सेदाङ्ग छल्यचुङ नसिम भन्छ तपाईँको न, द्वेषद्वारा उत्पत्ति भएका अरूलाई रणभूमि आदिमा मार्ने वा घाइते बनाउने विचार होइन। र त्यसपछि ऐर्षिक व्यापार भन्छ, भन्दाखेरि सम्पूर्ण भाषामा ठाक्तो छल्यचुङ नसिम भन्छ, ईर्ष्याद्वारा जागिएका होइन। यहाँ कसैसँग प्रतिस्पर्धा गरी उसको अपकार गर्ने विचार है त्यो। त्यसपछि चाहिँ
औपनाहिक व्यापार भन्छ। सम्बट भाषामा चाहिँ खुन्जिङ छल्चुङ जस्तै भन्छ हैन। अनि औपनाहिक व्यापार जसले पहिले अपकार गरेको छ त्यस व्यक्तिले चाहिँ बारम्बार क्षमा माग्दा पनि बदला लिनको निम्ति वैरभाव राख्नु हैन। जुन मानिसले चाहिँ मलाई तपाईको पहिला चाहिँ अपकार गरेको छ भने त्यो मानिसले मलाई माफी क्षमा माग्न आउँदाखेरि चाहिँ पटक पटक मागे तापनि मैले चाहिँ कस्तो भने बदला लिनुको निम्ति चाहिँ मैले चाहिँ उसलाई क्षमा नदिने हो त्यस्तो तपाईँको होइन। त्यो पनि गर्नु हुँदैन। जसले पहिला अपकार गरेको छ भने त्यो व्यक्तिले बारम्बार क्षमा माग्दा पनि बदला लिनुको निम्ति वैरभाव राखिरहनु, रिस राखिरहनु। माथि उल्लेखित सबै प्रकारका व्यापारहरूमध्ये मात्रवत होइन तपाईँको चाहिँ आमाले मार्ने भन्ने होइन, आफ्नो माताले, पितृवत भनेको अनि पिताले मार्नु, अथवा अरहतवत भनेको चाहिँ अरहतले मार्नु, बुद्धको शरीरबाट रगत निकाल्ने होइन, र सङ्गगण वेद नामक भनेको भिक्षुहरू एक आपसमा तपाईँको फुटाउने होइन हो। सङ्गवेद नामक अनन्तरीय कर्म गर्ने छमेक ले भन्छ, सम्पूर्ण भाषामा छमेक ले भन्छ। मतलब अनन्तरीय कर्म गर्ने प्रेरित गर्नेवाला चेतना इच्छा नै के हो त सबैभन्दा ठुलो महापाप मानिन्छ अरे नि। यो पनि होइन हामीले बुझ्नुपर्छ। त्यसपछि अन्तमा आयो 10 अकुशल कर्म मध्येमा अन्तिम अकुशल के हो त मिथ्या दृष्टि, मानसिक कर्म मध्येमा चाहिँ मिथ्या दृष्टि, गलत बुझाइ होइन, रङ भ्युज। यसका पनि 5 अङ्गहरू हुन्छन्। वस्तु के हो त कुशल अकुशल कर्म दुईटा भयो है। चेतना न त कुनै कुशल कर्म हुन्छ न त अकुशल कर्म नै भन्ने सोचिरहेको त्यस्तो होइन। कुशल कर्म भनेको हुँदैन, अकुशल कर्मको हुँदैन भन्ने त्यस्तो सोचिरहेको, न त ती कुशल अकुशल कर्मको हुने इष्ट अनिष्ट फल नै हुन्छ अरे होइन। अकुशल कर्मको फल नराम्रो हुँदैन होइन तपाईँको, र कुशल कर्मको फल चाहिँ राम्रो हुँदैन भन्ने खालको सोचिरहने होइन। न त ती कुशल अकुशल कर्मको हुने इष्ट अनिष्ट फल नै हुन्छ। यस प्रकारको असत्य दृष्टि होइन, यस प्रकारको असत्य दृष्टि एवं हेतुफल विपरीत दृष्टि भन्नाले ग्युटे छिन्जुलो त तावा, सम्पूर्ण भाषामा चाहिँ ग्युटे छिन्जुलो त तावा भन्छ हो। यस्तो असत दृष्टि एवं हेतुफल विपरीत दृष्टिलाई उत्पन्न गराउने चेतना हो अरे। त्यस्तो तपाईँको चेतना, त्यस्तो मिथ्या दृष्टिलाई प्रयोग के हो त कुशल अकुशल कर्म हुँदैन भनी यसको पक्षमा चाहिँ बारम्बार सोच्नु होइन। जुन विचारले चाहिँ ओ कुशल कर्म बन्नुको हुँदैन, अकुशल कर्म बन्नुको हुँदैन भन्ने बारम्बार सोच्छ भने त्यसलाई चाहिँ प्रयोग भन्छ होइन, प्रयोग भन्छ। त्यसपछि क्लेश, सामान्यतया राग द्वेष एवं मोह 3 प्रकारका क्लेश भए तापनि यसमा चाहिँ विशेष गरी मोह नै प्रधान हुन्छ अरे। मिथ्या दृष्टि चाहिँ त्यसको उत्पन्न हुने मूल स्रोत के हो त अविद्या हो, अज्ञानता हो, मोह हो। त्यस कारण चाहिँ हो यहाँ विशेष के हो त 3 क्लेश मध्येमा चाहिँ मोह प्रधान हुन्छ अरे। र निष्पत्ति के हो त कुशल अकुशल कर्म र तिनीहरूको इष्ट अनिष्ट, राम्रो नराम्रो होइन फलको अभावलाई निश्चय गरी होइन यस मिथ्या दृष्टिको प्रतिपक्ष स्वरूप चाहिँ सम्यक दृष्टिको सेवन नगर्नु होइन। जब हामीले त्यस्तो प्रकारको कुशल अकुशल कर्मको इष्ट अनिष्टको फलको चाहिँ अभावलाई चाहिँ अनि तपाईँको मनभित्रैबाट निश्चय गरेर होइन यस्तो कदापि हुँदैन भन्ने खालको सोच छ भने चाहिँ त्यस्तो मिथ्या दृष्टिको प्रतिपक्षको रूपमा खास हो भने सम्यक दृष्टिको सेवन गर्नुपर्ने ठाउँमा चाहिँ नगर्ने होइन हो। जबसम्म हामीमा तपाईँको सम्यक दृष्टि उत्पन्न हुँदैन तबसम्म चाहिँ यसको प्रतिपक्षको रूपमा हामीले त्यो गर्न सक्दैन। त्यस कारणले गर्दा चाहिँ यहाँ चाहिँ सम्यक दृष्टिको सेवन नगर्नु होइन। कुशल अकुशल कर्म र तिनीहरूको इष्ट अनिष्ट फलको अभावलाई निश्चय गरी यस मिथ्या दृष्टिको प्रतिपक्ष स्वरूप सम्यक दृष्टिको सेवन नगर्नु निष्पत्ति। त्यसपछि पापको भार, यस मिथ्या दृष्टिलाई पनि 3 भागमा बाँड्न सकिन्छ। एउटा के हो त कर्म फल अपवादिका मिथ्या दृष्टि भन्छ, सम्पूर्ण भाषामा लेडेल लोकता भन्छ, लेडेल लोकप्रतावा भन्छ है त। यहाँ कर्म फल अपवादिका मिथ्या दृष्टि भन्नाले न त कुनै सुकर्म हुन्छ राम्रो कर्म हुन्छ, न त कुनै कुकर्म नै हुन्छ, नराम्रो कर्म हुन्छ, तथा
न त त्यसबाट कुनै इष्ट अनिष्ट विपाक फल्ने हुन्छ, न त तपाईँको कुशल कर्मबाट फल राम्रो उत्पन्न हुन्छ, न तपाईँको अकुशल कर्मबाट चाहिँ फल नराम्रो उत्पन्न हुन्छ भन्ने खालको। यस प्रकार सबै सुख दुःख चाहिँ बिना हेतु उत्पन्न हुन्छ भन्ने सोच्छ भने होइन, जति पनि हामी जीवनमा सुख दुःख घटित भइरहेको छ त्यो कस्तो भने बिना हेतु बिना कारण चाहिँ भइरहेको भन्ने सोच्छ भने चाहिँ होइन, त्यस्तो प्रकारको यस प्रकारका सबै सुख दुःख चाहिँ बिना कारण अथवा बिना हेतु उत्पन्न हुन्छ भन्ने सोच्छ भने चाहिँ यस्तो दृष्टि के हो त, कर्म र त्यसको फललाई निषेध गराउने मिथ्या दृष्टि हुन् होइन। अघि ठ्याक्क आयो नि माथिको होइन, माथि के भने ग्युटेल लोकवर्ता भने नि त्यही हो तपाईँको है। अघि यहाँ कर्म फल अपवादिका मिथ्या दृष्टि ठ्याक्कै त्यसको चाहिँ अर्थ यहाँ आयो है, कर्म र त्यसको फललाई निषेध गराउने होइन मिथ्या दृष्टि हुन्। त्यसपछि सत्य अपवादिका मिथ्या दृष्टि सम्पूर्ण भाषामा देम्बाल लोकवर्ता भन्छ होइन। यहाँ मार्ग सत्यको भावना गरेर पनि खास हो भने 4 आर्य सत्य मध्येमा मार्ग आर्य सत्यको भावना गर्दाखेरि त्यसको परिणाम के हुन्छ भन्दाखेरि चाहिँ निरुक्त आर्य सत्य प्राप्त हुन्छ तथाकथित तपाईँको तथ्य रूपमा चाहिँ। तर यहाँ के छ भने मार्ग सत्यको भावना गरेर पनि निरुक्त सत्यले प्राप्त गर्न सकिन्न भने कसैले सोच्छ भने त्यस्तो विचारलाई सत्य अपवादिका मिथ्या दृष्टि भनिन्छ। किनभने बुद्धको जुन एउटा 4 आर्य सत्य मध्येमा निरोध सत्य प्राप्त गर्नु हो भने त्यसको हेतु के चाहिन्छ भन्दाखेरि चाहिँ मार्ग सत्यको हामीले भावना गर्नुपर्ने हुन्छ खास हो भने। तर यहाँ के छ भने मार्ग सत्यको भावना गरेर पनि निरोध सत्यलाई प्राप्त गर्न सकिन्न भने कसरी सोच्छ भने चाहिँ यस्तो विचारलाई चाहिँ सत्य अपवादिका मिथ्या दृष्टि भनिन्छ, बुझिरहनुपर्छ त। त्यसपछि रत्नत्रय अपवादिका मिथ्या दृष्टि कुञ्चोकलाई लोकवर्ता भन्छ होइन। तपाईँको बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न तिनवटा हुन्छन् हुँदाखेरि यहाँ हो रत्नत्रय अपवादिका मिथ्या दृष्टि बुद्ध हुँदैन भन्ने अथवा उहाँले उपदेश दिनुभएको कुनै धर्म छैन भन्ने खालको होइन। पहिला होइन अब कुनै समयमा बुद्धको परिनिर्वाण हुनु भइसकेपछि चाहिँ अनि अब अन्य जुन एउटा अब सम्प्रदायहरूमा चाहिँ त्यस्तो पनि एउटा भनेको थियो कि होइन उहाँहरूले जस्तै बुद्धले बुद्धको धर्महरू चाहिँ भन्दा त्यस्तो दिनुभएको छैन भन्ने खालको चाहिँ यो कुराहरू आएको। यहाँ बुद्ध हुँदैन अथवा उहाँले उपदेश दिनुभएको कुनै धर्म छैन तथा सङ्घ भनेको पनि हुँदैन भन्ने खालको त्यस्तो होइन। यस प्रकारको त्रिरत्नको बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको अपवाद गर्नेवालालाई नै के भन्छ त रत्नत्रय अपवादिका मिथ्या दृष्टि भन्छ अरे होइन। कुञ्चो लोकवर्ता हो भन्ने गरी अघिका उपयुक्त अविद्या व्यापात आदि सबै मानसिक अकुशल भनेको हिकी मिके भयो भन्छ होइन। मानसिक अकुशललाई हिकी मिके भयो भन्छ। कर्महरूमध्ये यी मिथ्या दृष्टि नै सबैभन्दा अनि गुरुतर अकुशल हो रे, सबैभन्दा तपाईँको चाहिँ महापाप हुने अकुशल है। यस प्रकार माथि उल्लेखित सबै 10 अकुशल कर्महरूका त्याग गर्नुलाई नै 10 अकुशल कर्म त्यागिने शिल भनेछन् होइन। मिगे चुबुङ सुल्टी मात्र भनिन्छ अरे। अब यहाँसम्म चाहिँ तपाईँको अनि आजको चाहिँ अनि तपाईँको 10 अकुशल कर्मको बारेमा चाहिँ सकियो या किनभने यहाँ त्यति मैले व्याख्या गर्नुपर्ने छैन, सबै यहाँ स्पष्ट रूपमा यहाँ तपाईँहरूले बुझ्ने गरेर यहाँ तयार पारेर ल्याएको थियो, त्यसको तपाईँले बुझ्नुहुन्छ। अब यहाँ के छ भने जुन एउटा 10 अकुशल कर्मको सम्बन्धित भगवान गौतम बुद्धले धम्मपदमा तपाईँको चाहिँ पाली भाषामा भएका धम्मपदलाई अनि सम्पूर्ण भाषामा तोसुङ सेगुरा छुसुचे भा भन्छ। गरी धम्मपदमा तपाईँको के छ भने 26 प्रकारका वर्गहरू छ होइन। 26 प्रकारका वर्गहरूमध्येमा 14 वर्गमा होइन 14 वर्ग चाहिँ बुद्ध वर्ग भन्छ होइन। बुद्ध वर्गको 5औं श्लोकमा होइन
बुद्ध वगको 5औं श्लोकमा के छ भन्दाखेरि भगवान गौतम बुद्धले एक समयमा अनि उहाँको शिष्य आनन्द भन्ने हैन, उहाँको शिष्य आनन्दले अनि प्रश्न गर्नुहुन्छ। आनन्दले हैन प्रश्न गर्नुहुँदाखेरि चाहिँ एउटा स्थिति, एउटा परिस्थितिको बारेमा प्रश्न गर्नुहुँदाखेरि चाहिँ त्यो प्रश्नको उत्तरमा उहाँले अनि पाली भाषामा भन्नुभएको हुन्छ। के भन्नुहुन्छ भन्दा चाहिँ सब पापस अकरणन कुशलस उपसम्पदा सचित्त परयोतपनन एतन बुद्धान शासनन भन्नुभएको हुन्छ। सम्पूर्ण भाषामा चाहिँ के त भन्दाखेरि दिग्पाची यहाँ मिसासिङ घेवा फुसुम सोबरचे रङ्गे सेम्ने योङसुन्दुन तिनी साङ्गे तेम्बाइन भन्नुभएको छ। यो श्लोकभित्र हैन, यो श्लोकभित्र हामीले राम्रो त्यसको अर्थहरू बुझ्यो भने यही तपाईँको 4 हरफभित्र चाहिँ आज यहाँ भन्नुभएको जुन उहाँले जुन एउटा 10 प्रकारको अघोषित कर्मको बारेमा जुन भन्नुभएको थियो हो त्यसको सम्बन्धी ठिकैसम्म चाहिँ अर्थ सबै समेटेको हुन्छ। कसरी भन्दाखेरि सब पापस अकरणन भन्दाखेरि चाहिँ यसको अर्थ के भन्दा चाहिँ कुनै पनि तपाईँको चाहिँ प्रकारका न तनबाट न वजनबाट न मनबाट चाहिँ हामीले पाप गर्नु हुँदैन भन्नुभएको छ हैन। सब पापस अकरणन हैन, दिग्पची न शरीरबाट न वचनबाट न मनबाट चाहिँ हामीले चाहिँ कुनै पनि प्रकारका चाहिँ पाप चाहिँ गर्नु हुँदैन भन्नुभएको छ भगवान गौतम बुद्धले हैन। सब पापस अकरणन कुशलस्स उपसम्पदा भन्दाखेरि गेव फुसुम सोब्रा चाहिँ भन्दाखेरि जति सक्दो हामीले चाहिँ शरीरबाट र वचनबाट र मनबाट तपाईँको चाहिँ कुशल कर्मको सञ्चय गर्नुपर्छ भन्नुभएको छ हैन। कुशल कर्म सञ्चय गर्नुपर्छ भन्नुभएको छ। अब यहाँ शरीरबाट वचनबाट र मनबाट चाहिँ कुशल कर्म सञ्चय गर्नुपर्छ, अकुशल कर्म त्याग्नुपर्छ भन्नुभयो। र ती 3 प्रकारका जुन एउटा कर्म मध्येमा चाहिँ कायिक कर्म र वाचिक कर्म र मानसिक कर्म मध्येमा चाहिँ मूल चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ अनि सचित्त परयोतपन भन्नुभएको छ उहाँले। भने आफ्नो चित्तलाई तपाईँको संयम पार्नु भनेको छ हैन। रङ्गी सेम योङसुत भने आफ्नो यो तपाईँको असंयमित चित्तलाई चाहिँ संयम पार्नुपर्छ हैन। आफ्नो यो तपाईँको कस्तो भने अनि दमित यो तपाईँको मनलाई चाहिँ अनि तपाईँको अनि उ गर्नुपर्छ, विनित पार्नुपर्छ भनेको छ। उहाँले मूल जोर कहाँ दिनुपर्छ भन्दा चाहिँ 3 प्रकारका कर्महरू मध्येमा चाहिँ सर्वप्रथम सबभन्दा पहिला चाहिँ आफ्नो यो चित्तलाई हैन, यो व्याकुल चित्तलाई तपाईँको चञ्चल चित्तलाई चाहिँ तपाईँको संयम पार्नुपर्छ भन्नुभएको छ हैन। सचित्त परयोतपन एतान बुद्धान शासन, यही नै के हो त बुद्धको शासन हो, बुद्धको धर्म रहेको छ। यसरी हामीले सोच्यो भने त्रिशिक्षा भगवान गौतम बुद्धले 45 वर्षसम्म दिनु भएका प्रवचनहरू चाहिँ जुन अस्ति गएको थियो नि 3 शिक्षामा सङ्गत हुन्छ। शील शिक्षा, समाधि शिक्षा र प्रज्ञा शिक्षा। यो श्लोकमा तपाईँको कस्तो भने अघि के थियो भने दिग्पचिया मिसासिङ हैन भन्नुभयो नि हो। त्यो प्रथम श्लोकमा तपाईँको चाहिँ ठिक तपाईँको त्यो त्रिशिक्षा मध्येमा चाहिँ शील शिक्षासम्म समेटिएको हुन्छ। यसो हामीले बुझे त्यसको अर्थहरू गहिराइमा गयो भने हैन हुँदाखेरि सब पापस अकरण भन्दाखेरि चाहिँ त्यो हरफभित्र तपाईँको चाहिँ अनि शील शिक्षा समेटिएको हुन्छ हैन। र कुशलस उपसम्पदा भन्दाखेरि त्यसमा तपाईँको चाहिँ अनि सूत्र पिटस तपाईँको कस्तो भने समाधि जुन एउटा शिक्षा चाहिँ समेटिएको हुन्छ। सचित्त परयोतपन भन्दाखेरि चाहिँ ठिक तपाईँको चाहिँ प्रज्ञा शिक्षा समेटिएको हुन्छ। यही तपाईँको एक श्लोकको भित्र चाहिँ अनि शील शिक्षा, समाधि शिक्षा र ज्ञान शिक्षा प्रज्ञा शिक्षा चाहिँ समेटिएको हुन्छ। यसरी हामीले तपाईँको उहाँले महात्मा गौतम बुद्धले आनन्दलाई दिनुभएको यही श्लोकभित्र पनि हामीले त्यसको गहिराइमा गयो भने चाहिँ त्यो श्लोकभित्र चाहिँ अघि भनिएका 10 प्रकारका अकुशल कर्मलाई त्याग्नुपर्छ र 10 प्रकार कुशल कर्मलाई हामीले चाहिँ अभ्यास गर्नुपर्छ। ती मध्येमा पनि मूल चाहिँ कस्तो भने आफ्नो मनलाई चाहिँ तपाईँको चाहिँ संयम पार्नुपर्छ भन्नुभएको छ। यसरी चाहिँ हामीले अनि बुझ्नुपर्छ तपाईँको होइन। सब पापस अकरणन कुशलस उपसम्पदा सचित्त परयोतपनन एतान बुद्धान शासन, यही नै बुद्धको शासन हो अथवा यही नै तपाईँको बुद्धको धर्म हो
भन्नु खोजेको चाहिँ यही नै तपाईको त्रिशिक्षा हो। यही नै तपाईको चाहिँ हामीले गर्नै पर्ने मूल अभ्यास हो र यही नै कस्तो पनि हामीले चाहिँ त्याग्नु पर्ने हैन तपाईको औषध कर्महरू हुन् भनेर उहाँले भन्नु खोज्नु भएको हैन। आजलाई यतिमै राख्न चाहन्छु र यहाँहरूलाई कक्षाको बारेमा अनि तपाईहरुले सूचना दिन चाहन्छु। अब यो आउने बुधबार चाहिँ बुधबार र अनि यो आउने शनिबार चाहिँ क्लास छैन भन्नु चाहन्छु। किनभने अब यहाँ सोनाम लोसर पनि आउन लागेको रहेछ हैन। अन्तखेरि सोनाम लोसरमा फेरि तपाईहरुले फेरि 5-6 दिन त्यहाँ कार्यक्रम भइरहेको भएको कारणले गर्दाखेरि चाहिँ अनि यो आउने बुधबार र अनि यो आउने शनिबार चाहिँ क्लास छैन। त्यसपछि चाहिँ फेरि हामी क्लास हैन सुरु गरौँला। अनि आजलाई यति नै अब राख्न चाहन्छु र तपाईहरुले अनि अब अस्ति नै हामीले भनिसकेँ यो 10 अकुशल कर्म त्यागिनेशील भनेको चाहिँ अनि हामी सबैको एउटा बुद्धको अनुयायीको चाहिँ एउटा साझा एउटा अभ्यास भएको कारणले चाहिँ हामी सबैले सक्दो तपाईँको अनि प्रयास र हामीले प्रयत्नरत हुनुपर्छ र सक्दो हामीले चाहिँ यसको चाहिँ अभ्यास गर्नुपर्छ भनेर भन्न चाहन्छु। अन्तमा अब हामी सबैले प्रणाम गरौँ। गेवन्ते गेवोङ सुनमा येशे सोजो जि सुनमा येशे लेज थम्बा कुनि थोब्रा जो सुनम दे थम्जे जे थोने नेबे दाना फम्जे दे गेगा नाचे बालाराम सिबे छोले डोबा डोबरा जो 청주 sem주 림보제 마게 빠나mon지 게바 냠바 메브라 양 코네 공도 베브라 조 돈이 따와 림보제 뉴르도 뉴라게 게바 냠바 메브라 양 코네 공도 베브라 조 잠발라 바베 제드라 켐바 군도 상보 태양 대진데 데다 군기 제조온다 게원 데다 탐제여로도 두숨 시베 게와 탐제게 뭐와 강라 조도는 다시 게베 자원데 그는 양 상보 주주리 람도 뭐라 कर्मा रबरी मरमे ता युमा सेवा चुब्रोना मिलम लोदान दुजे छे नमन ते दरा दा ओ लास